तो भाई वो एनसीसी माइक्रोसॉफ्ट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर तीनटा लेभल हुन्छ। सबभन्दा सर्भरमा इन्ट्री गर्ने तपाईँको एनसीसी विन्डोज सर्भर हुन्छ। हाम्रो फुल फर्म हुन्छ माइक्रोसॉफ्ट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर। जस्तै विन्डोज सर्भर 2002 2003 and 2019 is latest server. अब यसमा तपाईँको एउटा एक्सचेन्ज सर्भर दिएको हुन्छ। एक्सचेन्ज सर्भर भनेको तपाईँको जसरी एमएस आउटलुक हामी मेलको लागि युज गर्छौँ नि, त कसरी हामी आइडी जेनेरेट गरिदिने सर्भरको थ्रुबाट, त्यसमा पनि एडभान्स हुन्छ। तिनवटा स्टेप हुन्छ। एउटा हुन्छ एनसिएसई माइक्रोसॉफ्ट सर्टिफाइड सिस्टम इन्जिनियर, जुन चाहिँ तपाईँको यसमा हुन्छ एक्सचेन्ज सर्भर। तर एनसिएसईमा के हुन्छ, भिएमवेयरको प्लेटफर्म तपाईँको एडभान्स लेभलमा हुन्छ। एनसिएसईमा Microsoft Certified System Engineer यसमा एक्सचेन्ज सर्भर 2019 हुन्छ। त्यसपछि तपाईँ भिएमवेयर जुन एडभान्स लेभलमा कसरी काम गर्ने, त्यो सबै कुरा तपाईँ एनसिएसईमा हुन्छ है। तपाईँ कसरी नोट गरे, यो नोट गरेर तपाईँले काम लाग्छ यो, ठिक छ। फोटो पनि खिच्दै गर्नु छैन। सबभन्दा पहिला तपाईँ एनसिएसई सपोज तपाईँले कोर्स गर्नुभयो भने, आफ्टर कोर्स तपाईँले कुनै पनि कम्पनीमा जानुहुन्छ भने तपाईँको डेजिग्नेसन के पाउँछ। डेजिग्नेसन भनेको सर्भर एडमिन इन्जिनियर, सर्भर एडमिनिस्ट्रेटर, सर्भर एडमिन, ठिक छ। अब तपाईँले कहीँ कम्पनीमा यदि जानुभयो भने, कुनै कम्पनीमा इन्टरभ्यू दिन जानुभयो भने, त्यसमा तपाईँको डेजिग्नेसन के पाउँछ भने, तपाईँको सर्भर एडमिन इन्जिनियर एन्ड सर्भर एडमिनिस्ट्रेटर एन्ड सर्भर एडमिन, ठिक छ। तपाईँले कुनै कम्पनीमा जानुहुन्छ भने तपाईँले सोच्छ कम्पनीमा पहिला बसाउनुहुन्छ तपाईँले, अनि भन्छ कि विच प्रोफाइल, तपाईँले कुन प्रोफाइलको लागि आउनुभएको छ, होइन। त भन्छ म सर्भर एडमिनको लागि आएछु, ठिक छ। अनि त्यसलाई इन्टरभ्यू लिन्छ, सर्भर रिलेटेड तपाईँको कुनै क्वेसन तपाईँले इन्क्वायरी गर्छ, ठिक छ। गरिक बुझ्नुभयो सबैजना, कुनै कन्फ्युजन छ हजुरलाई, कुनै डाउट छ भने एकदमै सोध्नुहुन्छ हजुर। ओके, ल जसरी हजुरले के भन्छ भने, एनसिसी तपाईँले गर्नुभयो भने कोर्स एनसिसी विन्डोज सर्भर 2016 माइक्रोसॉफ्ट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर, ठिक छ। यदि तपाईँले कोर्स गर्नुभयो भने, तपाईँ कुनै कम्पनीमा यदि जानु भइरहेछ भने, तपाईँको डेजिग्नेसन जो त डेजिग्नेसन भनेको मूल तपाईँ होइन पोस्ट होइन, जुन पोस्ट पाउनुहुन्छ भने तपाईँको सर्भर एडमिन इन्जिनियर, देन सर्भर एडमिनिस्ट्रेटर एन्ड अ सर्भर एडमिन, तिनजना जुन पनि भन्यो भने तपाईँले भ्याउँछ है। कुनै पनि कम्पनीमा यदि जानु भइरहेछ भने, त कुनै डाउट एन्ड डाउट बुझ्नुभयो बहिनीहरू, कुनै क्वेसन छ यसमा नबुझेको,
ओके अब कुरा हो हामी सैलरी को आफ्टर सपोज तपाईहरु कोर्स गर्नु भयो भने यसको सैलरी के कस्तो हुन्छ हैन के कसरी काम हुन्छ यो तपाईलाई म हेराउँछु जस्तै नौकरी.com को वेबसाइट नाम सुन्नुमा छ तपाईहरु नौकरी.com सबभन्दा टप वर्ल्ड वेबसाइट हो यो हैन सपोज तपाईले मैले सर्भर एडमिनिस्ट्रेटर मैले जॉब मैले सर्च गरिरहेको छु दिल्ली एनसीआर को लागि है लोकेशन सपोज दिल्ली एनसीआर एक्सपीरियंस वन जसरी एउटा कम्पनी छ तपाईको ईवेब गुरु सोल्युसन तपाईको मेडा सेक्टर 63 मा छ हैन तपाईको पोस्ट गएछ वन डे भयो तपाईको हैन ओपनिङ चाहिँ आज जनालाई रिक्वायरमेन्ट मागेछ उसले कम्पनीले तपाई इन्डियामा के छ भने जसरी यो तपाईको वेबसाइटमा तपाईले आफ्नो आईडी नम्बर मोबाइल नम्बर रजिस्टर गर्दिनु भयो भने तपाईको रिज्युमे अकॉर्डिंग तपाईले सिलेक्ट गरियो भने तपाईलाई अटोमेटिक कल आउँछ कम्पनीबाट ठीक छ यसमा यो वेबसाइटमा आफ्नो रजिस्टर गर्दिनु भयो भने ठीक छ जसरी 1 लाख देखि 3 लाख पर एनम छ हैन तपाई एक्सपीरियन्स कति मागिरा छ तपाईको 1 टु 2 इयर्स अब हेर्नु सर्भर लेटेस्ट जसरी माइस्को सर्भर छ हैन विन्डोज छ हैन अब यसमा एक्सप्लेनेसन धेरै जस्तो हुन्छ मैले अरु पनि हेराउँछु हजुरले सबभन्दा पहिला के हुन्छ एक्सपीरियन्स बेसमा जसरी हामीले तपाईलाई फ्रेशर हुनुहुन्छ हैन फ्रेशरमा के हुन्छ कि तपाईको नलेज कम्युनिकेसन सम्बन्ध बढी हुन्छ तपाई कसरी प्रेजेन्टेसन दिनु भइरहेछ त्यहाँ इन्टरभ्यू जसले लिन्छ तपाईलाई किनभने कम्युनिकेसन इज 80% म्यान्डेटरी कम्युनिकेसन तपाईलाई भएर भने कम्युनिकेसनमा तपाईलाई अगाडि रिजेक्ट गर्नुहुन्छ कम्पनीले ठीक छ सबभन्दा कम्पनीमा तपाई स्ट्रेन राम्रो गर्दिनु भयो भने तपाईसँग नलेज छैन ठीक छ तपाईको 20-30% नलेज छ अनि गरेन छ तपाईले गर्दिनुहुन्छ भने के छ तपाईले कम्पनीले एक्सेप्ट गरिदिन्छ इन्डियामा मैले आफै 4 इयर्स भने त्यहाँ जॉब गरेछु म त्यहाँ इन्डियामा ठीक छ अब यसमा के हुन्छ भने कि तपाईहरु तपाई छिमेकीकै कम्पनीमा हुन्छ भने तपाईसँग काम गराउँछ अनि तपाईले के एक्सप्लेन गर्छ त्यहाँ आफै तपाई सर्भर तपाईले जिम्मेवारी लियो भने अरु कोही काम गराउने त तपाईसँग सिर्फ सर्भरले छुन दिन्छ तपाईले सब तपाईले कसले हार्डवेयर लेभलमा जान्छ कसले नेटवर्क इन्जिनियरमा जान्छ सबको प्लेटफर्म अलग अलग हुन्छ तब सब एउटा डिसिजन लिएर जानु भयो सर्भर इन्जिनियर लिएर जानु भयो भने तपाईले त्यही काम गराउँछ सर्भरको सबै इम्प्लिमेन्ट गराउँछ सबैले कसरी इन्स्टल गर्ने कसरी कन्फिगर गर्ने त्यहाँ म्यानेजर बस्नु हुन्छ सिनियर त्यसले तपाईले इन्स्ट्रक्सन दिन्छ यो गर्नुस् हैन तपाईले सबैले एडभाइस दिन्छ त्यो अकॉर्डिंग तपाईले काम गर्न सक्नुहुन्छ अब तपाईले नेपालको मैले भ्याकेन्सी तपाईको हिजोले पोस्ट भयो थियो हाम्रो भ्याकेन्सी अहिले काठमाडौँमा म अहिले त्यो पनि भ्याकेन्सी हेराउँछु कस्तो त्यसको स्यालेरी छ अहिले किनभने हामीले कोर्स त गर्छौँ होइन तर कोर्स गर्नु हुँदा पनि त्यसको फाइदा के हुन्छ आखिर हामी एमसिएससी उन्नत सर्व किन गर्छौँ हामी जसरी तपाईले इन्डियाको नौकरी.com छ नेपालको तपाईको जॉब स्माइनर छ
तपाईको मेरो जब छ हैन धेरै जस्तो वेबसाइटहरु छ कि जुन चाहिँ तपाईहरु त्यसमा गएर आफ्नो प्रोफाइल एड गरेर हैन तपाईले आफूले नै बसेर तपाईले जब लिन सक्नुहुन्छ काठमाडौँमा जुन छैन कि तपाईले कल गर्नुस् त्यसमा कम्पनी डिटेल्समा तपाईको पुरै डिटेल्स आउँछ अनि त्यसमा कल गरेर तपाईले के सोध्नुहुन्छ कि यो प्रोफाइलको लागि जब छ कि छैन जसरी पोस्ट गरेछ तपाईको यहाँ हो फाइल्स भयो हैन पहिले नै फाइल डे पहिले नै त्यो पोस्ट गरेको छ तपाईको यो टेक्निकल जॉब डिसिजनमा के गर्नु छ तपाईको सबैको बारेमा एक्सप्लेन गरेको छ यो हैन अहिले ठुलो हुन्छ नि त्यो वेबसाइटबाट हामी गर्छौ हैन त्यही गर मतलब लिंक जसरी मोबाइल नम्बर दिनुहोस् नि मोबाइल नम्बर त्यसमा फर्ममा छ नि एउटा हामी व्हाट्सएप ग्रुप बनाएर हैन त्यसमा सबै लिंक म डिस्ट्रिब्युट गर्दिन्छु हुँदैन तपाईले आरामले पढ्न सक्नुहुन्छ हुन्छ किनभने यसरी म जुम पनि गरे भने तपाईले प्रब्लम हुन्छ पढ्नमा त्यही भएर भनेको तपाईहरु दुई दिन जुन प्रोग्राम हुन्छ विन्डोज सर्भर इन्स्टलेसन एन्ड भर्चुअलाइजेसन आईपी कन्फिगरेसन एक्टिभ डाइरेक्टरी सेटअप एन्ड डोमेन कन्ट्रोलर्स देन आरडीपी कल्स पहिले सबभन्दा पहिला हामीले के गर्छौ भने विन्डोज सर्भर पहिले भर्चुअलाइजेसनको बारेमा म एक्सप्लेन गर्छु त्यसपछि इन्स्टलेसन गर्न लगाउँछु हुन्छ सबैजना सँग जसरी हाइपर भी इन सर्वर है ना वर्चुअलाइजेशन एक्चुअल में हो के जसरी वर्चुअलाइजेशन सर्वर इज अ फिजिकल कंप्यूटर दैट प्रोवाइड्स अ रिसोर्स टू वर्चुअल मशीन जसरी हामीले तपाई कंप्यूटर युज गर्नुहुन्छ नि एक्चुअली यो फिजिकल मशीन द्वारा यो काम गर्छ वर्चुअल तपाई वन टाइम मल्टीपल ओएस यसमा इन्स्टल गरेर एज अ कंप्यूटर बनाएर हैन गर्न सक्नुहुन्छ सपोज मलाई तपाईले कम्पनीमा काम गर्दै हुनुहुन्छ तपाई हो हैन अब भन्छ कि सर एउटा भन्छ कम्पनी डायग्रामले कि एउटा के गर्नुस् एउटा कम्प्युटर बनाउनुस् हैन अनि त्यसमा सर्भर इन्स्टल गर्नुस् अनि त्यसको जसरी डोमेन कन्ट्रोलर हुन्छ या त्यसको थर्ड पार्टी सफ्टवेयर हुन्छ त्यो भन्छ कि इन्स्टल गर्नु त तपाईले तपाईले कम्प्युटर पर्चेस गर्नु थोरै भन्छ त भन्छ कि तपाईले एउटा गर्नुस् सानोतिनो काम हो हैन त भन्छ कि एउटा भर्चुअल बक्स बनाउनु त्यसमा इन्स्टल गरेर कसरी कन्फिगर गर्ने हैन त्यो आफूले गरेर मेन्टेन गर्न सक्नुहुन्छ तपाईहरु हैन एउटा सिस्टम एक्चुअलमा यो फिजिकल मशीन जस्तो तपाईको कम्प्युटर एज अ वर्क गर्छ तपाईको भर्चुअलाइजेसन त्यसको त्यसमा के हुन्छ जसरी कम्प्युटर तपाई ओपन गर्नुहुन्छ बायोस सेटिङ बुझ्नुहुन्छ नि बायोस बेसिक इनपुट आउटपुट सिस्टम त्यसमा के हुन्छ अरे नि बायोसमा के हुन्छ बाइ डिफल्ट कसै कुनै पनि कम्प्युटरमा डिसेबल हुन सक्छ तर बाइ डिफल्ट इनेबल पनि हुन सक्छ ठीक छ त्यसले हामीले के गर्यो बायोस सेटिङमा गएर इनेबल पहिला गर्नुपर्छ त्यसपछि भर्चुअलाइजेसन तपाईले इन्स्टल गर्नु भयो भने कम्प्युटरमा त्यसपछि तपाईले युज गर्न सक्नुहुन्छ तपाईहरु गटिट त भर्चुअलाइजेसन हामीले त्यसको के नेम के हुन्छ एउटा हुन्छ भर्चुअल बक्स एउटा हुन्छ भर्चुअल पीसी एउटा हुन्छ भीएमवेयर त्यसपछि एउटा हाइपर भी हाइपर भी भनेको तपाईको विन्डोज सर्भर ए आर2 1690 यसमा के हुन्छ इनबिल्ट हुन्छ जुन चाहिँ हामीले के गर्छौ रोट इन्स्टल गर्छौ देन कन्फिगर गर्छौ त्यसमा सबै ठीक छ त हाइपर भीएमवेयर भनेको त्यसको जसरी हामीले थर्ड पार्टी जुन सफ्टवेयर हुन्छ तपाईले गुगल क्रोमबाट डाउनलोड गरेर तपाईले भीएमवेयर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ डाउनलोड गरेर तपाईले इन्स्टल गरेर त्यसपछि कन्फिगर गर्न सक्नुहुन्छ
ठीक छ भियर भर्चुअल बस भनेको त्यही हो सेम त्यो पनि एउटा थर्ड पार्टी सफ्टवेयर हुन्छ त्यो पनि हामीले डाउनलोड गरेर इन्स्टल गर्न सकिन्छ आफ्नो कम्प्युटरमा ठीक छ अहिले म सबै सिकाउँछु अहिले म ठीक छ कुनै डाउट छ हजुरलाई सबै एनी डाउट जैसे वर्चुअल बस यहाँ इंटर गर्नुभयो तपाईले ओके भर्चुअल बक्स यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो युट्युब गुगल क्रोमबाट यस्तरी हुन्छ तपाईँको भर्चुअल बक्स ठिक छ तपाईँले मजाले यहाँबाट डाउनलोड गर्नुहोस् तर त्यसको के हुन्छ नि अलिकति यसको स्पिड के हुन्छ नि कम हुन्छ भिएमवेयरभन्दा सबैमा बढी राम्रो जसरी कम्पनीमा युज गर्ने भिएमवेयर एन्ड देन हाइपरभी काम एउटै गर्छ तर सबैको फोर्सेस बिग्ले बिग्ले छ ठिक छ हजुर काम एउटै गर्छ तर एउटै एउटा भर्चुअल बक्समा तपाईँले मल्टिपल ओएस अपरेटिङ सिस्टम इन्स्टल गरेर आफ्नो एउटा कम्प्युटर बनाएर गर्न सक्नुहुन्छ तपाईँहरू ठिक छ यसमा कुनै डाउट छ हजुरलाई यसमा नबुझ्यो कुनै कुरा ओके अलिकति सर्भर गरेर एक्सप्लेन गर्छु फेरि है सर्भर के हुन्छ भने कि सर्भर इज अ कम्प्युटर नेटवर्क इज प्रोभाइड सर्भिसेस बिटविन टु क्लाइन्ट्स अफ कम्प्युटर टु रिमोट इट हेज अ डिफरेन्ट हार्डवेयर एन्ड सफ्टवेयर अब सर्भर एक्चुअलमा कस्तो हुन्छ कि हामी सेयर गर्छौँ भने एकचोटि पिक लिएर हुन्छ होइन सबै मतलब फोटो लिन सक्नुहुन्छ होला होइन तपाईँले सपोज कम्पनीमा यदि जब गर्नुभएको छ भने तपाईँले भन्छ कि एउटा सर्भर पर्चेस गर्नु भने यस्तो सर्भर तपाईँले पर्चेस गरेर होइन तपाईँले कसरी कन्फिगर गर्न सक्नुहुन्छ सबै कुरा हामीले हेर्न सक्नुहुन्छ सर्भर तपाईँको यस्तै हुन्छ तपाईँको पुरै अनि यसमा हामी विन्डोज सर्भर इन्स्टल गर्छौँ देन कन्फिगर गर्छौँ यसमा ठिक छ यो सर्भर हो जसरी यो कम्प्युटर हुन्छ नि त्यो पनि एउटा सर्भर हुन्छ जसमा यसमा एसएसडी हार्ड डिस्क धेरै फास्ट हुन्छ यो कमसे कम 1.5 लाख 2 लाख एउटा सर्भरको रेट हुन्छ त्यहाँ किनभने नि त्यहाँ 500-600 कम्प्युटर त रनिङ हुन्छ वान टाइममा एमएनसी कम्पनीहरूमा त त्यसको लागि त रनिङ 24 आवर्स चाहियो सर्भर रनिङ हुन लागि त्यस्तो हामीले यस्तो सर्भर हामी पर्चेस गर्छौँ ताकि मेरो पुरै एप्लिकेसन सफ्टवेयरहरू केहीहरू युज होस् होइन त्यो हिसाबले हामीले रिक्वायरमेन्ट एकर्डिङ सर्भरलाई पर्चेस गर्छौँ हामी
मार्केटबाट हामी त कम्पनीले प्रोसेस गर्छ तपाईँको रिक्वायरमेन्ट कुनै अनुसार टेक्निसियन तपाईँ टेक्निसियन हुनुहुन्छ भने तपाईँले एडभाइस दिन सक्नुहुन्छ सर यो कन्फिगरेसनको सर्भर लिनुहोस् होइन अनि हामी यो कन्फिगरेसन सर्भर तपाईँ लिन सक्नुहुन्छ कम्पनीले पे गर्छ तपाईँलाई तर एडभाइस दिने त तपाईँको नै काम हो त्यहाँ कम्पनीलाई कि सर यस्तो सर्भर चाहियो ताकि हामीले त्यो युजरलाई प्रब्लम नहोस् हामीले काम गर्न प्रब्लम नहोस् होइन त्यस्तो हामीले तपाईँले एडभाइस दिन सक्नुहुन्छ कम्पनीलाई नयाँ टेक्निसियन सर्भर बडी के एउटामा मल्टिपल म्याक्सिमम 100 1000 तर मैले यो इमेज किन बताइरहेको छु नि कि हरेक इट हेज अ डिफरेन्ट हार्डवेयर सफ्टवेयर बेग्लै बेग्लै हुन्छ होइन किनभने तपाईँ हेर्न सक्नुहुन्छ नि सफ्टवेयर तपाईँले इमेज मैले बताएको तपाईँहरू है अहिले म एक्सप्लेन गरिरहेछु जसरी हेर्नु सर्भर तपाईँले के हुन्छ नि विन्डोज सर्भर एउटा प्लेटफर्म हुन्छ होइन जसरी हामीले सर्भरको नाम सुन्यो भने कसले भन्छ वेब सर्भर पनि हुन्छ होइन एप्लिकेसन जसरी हामीले सफ्टवेयर डेभलप गर्न त्यसको पनि वेब सर्भर हुन्छ तर यो जुन चाहिँ तपाईँको के हुन्छ भने एज अ सर्भर भनेको तपाईँको यो भयो हार्डवेयर लेभलमा ठिक छ यसलाई हामी के कुन लेभल भन्छ हामी हार्डवेयर लेभल भन्छ जुन चाहिँ तपाईँले विन्डोज सर्भर 16 इन्स्टल गर्नुभयो त्यसमा कन्फिगर गर्नुभयो त्यो कुन लेभल भयो तपाईँको सफ्टवेयर लेभल कुन भयो लेभल सफ्टवेयर लेभल बुझ्नुभयो अब त्यो हामीले सर्भरको बारेमा अब हेर्नु अब सो हार्डवेयरमा पनि जसरी मल्टिपल ए सिपी हुन्छ ऱ्याम पनि हुनसक्छ ऱ्याम तपाईँको 4 GB 5 GB होइन 16 GB पनि हुनसक्छ त्यसमा होइन हार्ड डिस्क तपाईँको एसएसडी म्याक्सिमम तपाईँको एसएसडी हार्ड डिस्कमा हुन्छ एसएसडी एसएसडी बुझ्नुहुन्छ तपाईँहरू त्यो एकदम फास्ट चल्छ के तपाईँको त्यसको सर्भर एउटा 4500 GB लिनुभयो भने द भेरी कस्टली भेरी कस्ट हुन्छ त्यसको अहिले त तपाईँको अलि एसएसडी हार्ड डिस्क अलिक सस्तो भइसकेको छ होइन तर एउटा चार्ज तपाईँले 256 GB लिनुभयो भने पहिला हामी हार्ड डिस्क पहिला पर्चेस गर्थ्यौँ भने धेरै कस्ट पर्थ्यो त्यहाँ पहिला जसरी ग्लोबल सर्टिफिकेसन मैले कुरा गरेको थिएँ नि ग्लोबल सर्टिफिकेसन तपाईँले जसरी बिएससी सिएसआइडी गर्दै हुन्छ होइन त्यसमा हामीले एउटा प्रोपर जसरी हाम्रो म माइक्रोसफ्ट सर्टिफाइड छु एमसिएसएम होइन त्यसपछि तपाईँले एउटा सेपरेट हामी मास्टर डिग्री गर्छौँ या पिएचडी गर्छौँ नि एउटा स्पेसलिस्ट हुन्छौँ नि हामीले सेम एज त्यसमा पनि हामीले तिन एसियरमा तपाईँले एउटा ग्लोबल सर्टिफिकेसन लिन सक्नुहुन्छ यो कम्पनीबाट माइक्रोसफ्ट कम्पनीबाट डाइरेक्ट तपाईँले इक्जाम दिएर होइन तपाईँले इक्जाम दिएर तपाईँको माइक्रोसफ्टको त्यो एउटा लोगो आउँछ होइन तपाईँको नाम आउँछ फोटो आउँछ सबै आउँछ तपाईँको एउटा ट्याग लागिहाल्छ कि म माइक्रोसफ्ट सर्टिफाइड हो भनेर यसमा कुनै डाउट छ अरू सर्भरको बारेमा क्लाउडिङ सर्भरमा दियो भने होइन क्लाउडिङ सर्भर त्यो पनि यस्तै तपाईँ हार्डवेयर लेभल राखेको हुन्छ नि त त्यसले उनीहरूले राखेको हुन्छ नि त्यसमा त इन्स्टल गरेको हुन्छ नि त हार्डवेयर त्यसमा होला कम से कम 1.5-2 लाखको त्यो सर्भर राख्यो होला हार्डवेयर लेभलमा त्यसरी तपाईँले क्लाउडिङ सर्भर पर्चेस गर्नु त्यसले तपाईँले दिने होइन तर अहिले अहिले टाइममा क्लाउडिङ पनि सर्भर धेरै इम्प्लिमेन्ट भइरहेको छ सिस्टममा एकदमै निडै छैन यो क्लाउडिङ सर्भर चाहिँ डाइरेक्ट इम्प्लिमेन्ट गर्नु सर्भर सिक्नुहोस् बस प्र्याक्टिस गर्नु बस भइहाल्छ तपाईँको
ल हामीले अब के हुन्छ नि सर्भर इन्स्टल कसरी गर्ने त्यो म सिकाउँछु तपाईँलाई भिएमवेयरको प्लेटफर्मबाट हुन्छ इम्पोर्टेन्स के हुन्छ सर्भरको पहिला हार्डवेयर एन्ड सफ्टवेयर लेभल हुनु पहिला एकदमै हुनु तपाईँ हार्डवेयर लेभलमा के हुन्छ भने तपाईँको यसको सिपियु हुन्छ यसको प्लेटफर्म तपाईँको दिएको हुन्छ होइन यसको धेरै पर्स हुन्छ तपाईँको सर्भर पर्सिङ सर्भिसको माथिमा यो हार्डवेयर लेभल हो ठिक छ यसको इम्पोर्टेन्स के हुन्छ भने इम्पोर्टेन्स के हुन्छ तपाईँको 24 आवर्स रनिङ सर्भर चाहियो किनभने तपाईँले कम्पनीमा जानुभयो यो सबै कम्पनी मिलेर बसेको छ होइन एउटा सर्भरबाट सबै कम्प्युटर कनेक्ट छ सपोज मेरो सर्भर यदि डाउन भइरहेछ भने यदि मेरो हार्डवेयर राम्रो प्लेटफर्म भएन भने कन्फिगरेसन राम्रो भएन भने त्यो सबै युजर बस्न सक्छ सक्दैन बसिहाल्छ नि किनभने क्रास भइहाल्छ सर्भर मेरो होइन त्यसैको लागि रिक्वायरमेन्टले पनि हामी हार्डवेयरको अलिकति कस्टली सर्भर पर्चेस गर्छौँ हार्डवेयर लेभलमा बुझ्नुभयो इम्पोर्टेन्स तपाईँको यसको त्यसपछि सफ्टवेयर लेभलमा के हुन्छ भने जस्तै कसैले वेबसाइट बनाउँछ वेबसाइट क्रिएट गर्छ होइन जस्तो होस्टिङ सर्भर हुन्छ जसरी हामी डोमेन प्लेटफर्म पर्चेस गर्छौँ नि रिक्वायरमेन्ट एकर्डिङ सेम एज इट इज त्यो सर्भर लेभलमा के हुन्छ त्यसमा माइएसक्यूएल इन्स्टल भएको हुन्छ त्यसमा सर्भरमा होइन माइएसक्यूएल तपाईँको भिजुअल स्टुडियो होइन त्यसमा सबै सर्भर इम्प्लिमेन्ट भएको हुन्छ जस्तै विन्डोज सर्भर मैले 2016 इन्स्टल गरेँ अपरेटिङ सिस्टम त्यसपछि थर्ड पार्टी सबै सर्भर इन्स्टल गरिदिएँ होइन अब त्यो सर्भर मेन्टेन गर्नको लागि सर्भर सफ्टवेयरको लागि हामीले के गर्छौँ भने त्यो कसरी इम्प्लिमेन्ट गर्ने कसरी कन्फिगर गर्ने त्यो कन्ट्रोल कसले गर्छ हार्डवेयर लेभल सपोज हार्डवेयर लेभल मेरो भयो भने क्रास भयो सबै युजर बसिहाल्छ नि कसले काम गर्न सक्छ किनभने त्यसैबाट जोइन भएको हुन्छ सर्भरमा अरू पनि एक्सप्लेन गरौँ यति बुझ्नु कि सर्भर भनेको एउटा सर्भिस प्रोभाइड गर्छ दुइटा कम्प्युटरको बिचमा क्लाइन्ट सर्भरको बिचमा जसलाई हामी के भन्छौँ सर्भर त्यसको धेरै प्लेटफर्म हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हार्डवेयर सफ्टवेयर हुन्छ लेभल हुन्छ जसलाई हामी सर्भर एउटा म्यानेज गरेर कन्फिगर गरेर हामी युज गर्छौँ हामी ठिक छ बुझ्नुभयो बाटी अब त्यसमा हार्ड डिस्क क्र्यास भयो भने तपाईँले अर्को डाइरेक्ट त्यो ब्याकअप तपाईँले अटोमेटिक स्विच भइरहेछ त्यो सर्भरमा ठिक छ अब सपोज तपाईँ एकैचोटि हुन्छ नि कहिले त्यो कुनै बेला त्यो बिजुलीको कारणले गर्दा तपाईँ एकदमै क्र्यासै भइरहेछ सपोज एउटा कुरा भइरहेको त तपाईँको दुइटै सर्भर भयो तर त्यसमा के हुन्छ त्यसमा पनि त्यसको लागि बचाउने तरिका के छ भने हामी रेड कन्फिगरेसन सुन्नु भएको छ रेड रेट त्यसको कन्फिगरेसन त्यसमा मेरो सर्भर पनि हामी सिकाउँछौँ त्यसमा सपोज तपाईँको एउटा हार्ड डिस्क क्र्यास भयो भने त्यो अर्को हार्ड डिस्कमा तपाईँको क्र्यास भइहाल्छ म कसरी स्विच हुन्छ म तपाईँलाई अहिले बताउँछु ल सपोज मेरो यसमा हार्ड डिस्क जस्तै यो सर्भर भयो हाम्रो होइन के भयो सर्भर भयो यहाँ पनि मेरो एउटा सर्भर 2 छ यो ठिक छ अब यस यो सर्भरमा कमसेकम तिन या चारवटा तपाईँको हार्ड डिस्क यसमा हामी लगाएका हुन्छौँ सपोज यसमा पनि हामी लगाएका हुन्छौँ अब यसमा तपाईँले सपोज कुनै सर्भर त्यसमा एप्लिकेसन सर्भर इन्स्टल गर्न सक्नुहुन्छ जे पनि इन्स्टल गर्नुभएको छ सपोज ठिक छ यसमा जे पनि सफ्टवेयर हुनसक्छ ठिक छ यदि सपोज मेरो तिनवटा हार्ड डिस्क 1, 2, 3 सपोज यो मेरो एउटा हार्ड डिस्क क्र्यास भयो इनकेस यो मेरो के भयो हार्ड डिस्क क्र्यास भयो
सपोज यो क्रैश हुने बित्तिकै के हुन्छ यसमा भएको ब्याकअप के हुन्छ नि यो हार्ड डिस्कमा स्विच भइहाल्छ डाइरेक्टली यसले कुन मेथड भन्छौँ हामी रेड कन्फिगरेसन भन्छौँ नि के भन्छौँ हामी रेड कन्फिगरेसन जुन चाहिँ सर्भरमा हामी सिकाउँछौँ त्यो पुरै थ्री मन्थको कोर्स हुन्छ एमसिसी विन्डो सर्भर यो दुई दिनमा मतलब सक्नेवाला छैन त्यो छैन हामीलाई होइन तर एमसिसी विन्डो सर्भर एकदम डिपमा जानुभयो भने यो थ्री मन्थमा सकिन्छ यो कोर्स ठिक छ तर तपाईँले यति जुन जुन वर्ड भनेको छु नि त्यति बुझ्दै जानुहोस् तपाईँहरू हुन्छ सपोज मेरो हार अब सपोज यो मेरो पुरै क्रास भयो सपोज यो मेरो यो सर्भर जुन भयो यो क्रास भयो के भयो क्रास भइहाल्यो मतलब गयो तपाईँको यसको विन्डोज गयो भने त गयो सबै तर यसमा ब्याकअप तपाईँको हार्ड डिस्कमा रहन्छ नि है तर यो के गर्छ नि अब युजर यसमा सबै यहाँ जसरी यो स्विच भयो हाम्रो यो स्विच भयो मेरो होइन यहाँ स्विचबाट हाम्रो कनेक्ट छ सबै कुरा यहाँ पनि कम्प्युटरहरू सबै कनेक्ट छ त यो जब युजरहरू बसेको छ भने यो मेरो सर्भर क्रास भयो भने यसको ब्याकअप के गर्छ नि यसमा स्विच गरिदिन्छ डाइरेक्टली ठिक छ यसलाई हामी के भन्छौँ एडिसी एडिसनल डोमेन कन्ट्रोलर के भन्छौँ हामी जसलाई हामी भन्छौँ प्राइमरी ब्याकअप भन्छौँ यो प्राइमरी ब्याकअप यो सेकेन्डरी ब्याकअप ठिक छ एडिसनल डोमेन कन्ट्रोलर भन्छौँ हामी त्यसलाई के भन्छौँ कन्ट्रोलर त्यो ब्याकअपको लागि युज गर्छौँ हामी यसमा जति तपाईँहरू युजर क्रिएट गर्नुपर्छ जति यसमा गर्नुपर्छ भने डाइरेक्टली यो स्विच भइहाल्छ यसमा यसमा हामी आज डिसीको प्र्याक्टिकल गराउँछु भोलि एडिसीको गराउँछु म हुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ नि सबैजना ल यो बुझ्नुभयो भएन डाउट क्लियर भयो तपाईँहरूको ओके प्राइमरी एन्ड सेकेन्डरी क्रास भयो भने प्राइमरी तर धेरै चान्स पाउँछ किनभने त्यो सर्भर धेरै कस्टली हुन्छ नि डेढ लाख दुई लाखको सर्भर हुन्छ होइन एउटा क्रास हुन धेरै बढी त्यो किनभने म्यानेज गरिदिन्छ सबै कुरा त्यहाँ कम्पनीमा त्यसमा केही फरक पर्दैन तर इनकेस कुनै बेला रियल केसमा त्यो हुनसक्छ कि डिसी जान सक्छ कि एडिसी जान सक्छ डिसी भनेको डोमेन कन्ट्रोल प्राइमरी ब्याकअप एडिसी भनेको एडिसनल डोमेन कन्ट्रोलर ब्याकअपको लागि भयो त तपाईँको एडिसी डिसी गयो भने डोमेन कन्ट्रोलर यदि तपाईँको ब्याकअप प्राइमरी ब्याकअप गयो भने एडिसीमा स्विच भइहाल्छ किन त्यही गरेर हामी दुईवटा सर्भर हामी म्यानेज गरेर राख्छौँ त्यसको ब्याकअपको लागि त रियल केसमा दुइटै जान्छ एकदमै रियल केसमा जान्छ भने एउटै सर्भर क्र्याक हुन्छ तर रियल केसमा एकदमै रियल केसमा तपाईँ दुइटै सर्भर जान्छ अब यो दुवै क्रस गर्नु चाहिँ फेरि तपाईँले देखि नै गर्नुपर्छ तर त्यसको पनि प्रयोग हुन्छ क्लस्टरिङ गर्नुहुन्छ क्लस्टरिङ सर्भर क्लस्टरिङ गर्नुहुन्छ क्लस्टरिङ के हो नि त्यसमा जसरी यो मेरो कम्प्युटर लाइन लागेको छ नि 1, 2, 3, 4, 5 कम्प्युटर छ होइन म यस्तो डिजाइन गरिदिन्छु यो सर्भरमा कि सपोज जसरी तपाईँ के भन्नु कि प्राइमेरी पनि गयो सेकेन्डरी पनि गयो होइन अब त्यसको पनि प्याकेज हुन्छ एउटा सिडिसी चाइल्ड डोमेन कन्ट्रोलर ठिक छ त सिडिसी भनेको नि तपाईँको यो सपोज मेरो दुइटा सर्भर भयो भने त्यसको लागि हामी सिडिसी राख्छौँ अब बुझ्नुहोस् मलाई म यहाँ बिलोजमा बसेको छु होइन मेरो सर्भर छ एउटा काठमाडौँ एउटा मेरो सर्भर छ दिल्ली इन्डियामा छ होइन अब सपोज मलाई यहाँ युजर बसेको छ भने त्यहाँ पनि युजर बसेको छ इन्डियामा होइन अब तपाईँले त्यो कल थोरै गर्छ तपाईँले कि सर मेरो युजर बनाइदिनुहोस् अब यहाँ युजर सपोज यहाँ 50 युजर बसेको छ सपोज त यहाँ यो एउटा मेरो यो सर्भर यहाँ छ एउटा सर्भर मेरो दिल्लीमा छ एउटा सर्भर मेरो कहाँ छ पेटिएममा होइन त यसले के गर्छ भने नि सर्भरले के गर्छ भने तपाईँले के गर्नुहुन्छ भने कि सर ठिक छ मलाई म्यानेज गराइदिनु त्यो त भिपिएनबाट कनेक्ट गर्छ होइन लोकल सर्भर लोकल एरिया कनेक्सन कनेक्ट भइहाल्छ होइन कनेक्ट भइसकेपछि त्यसमा युजर जति क्रिएट छ भने त्यहीबाट क्रिएट गरिदिन्छ त्यहीबाट एक्सेस गरिदिन्छ हामी पुरै प्रतिदिन थोरै कल गर्ने त्यहाँ युजरको लागि हामी त आफ्नै म्यानेज गर्नु सर्भर यहाँ पनि टेक्निसियन हुन्छ नि जसरी यहाँ ल्याब छ भने जसरी कुनै हेड होला ल्याबको अरू पनि कुनै हेड हुनसक्छ मेबी त यहाँ कुनै टेन्सन नभएको हेड आउँछ तपाईँसँग यो जुन एसिस्टेन्ट छ भने त्यो काम गर्दै गर्दैन
अब प्रत्येक दिन थोरै त्यो हेडलाई कल गर्छ सानो त्यो प्रोसेसन गर्दै गर्दैन ठीक छ त्यो लेभलको पनि काम हुन्छ त्यसलाई हामी भन्छौ क्लस्टरिङ कमसेकम 6 वटा सर्भर कनेक्ट हुन्छ त्यसलाई बुझ्नु भयो कुनै कन्फ्युजन मल्टिपल ओएस अपरेटिङ सिस्टम हाल्नु जसको लागिमा माथि उताबाट जाऊ मैले कहाँ थिएँ सर्भर इन्स्टलेसन होइन ओके ओके तपाईँसँग नोटबुक छ नि सबैजनासँग सर्भर कसरी इन्स्टल गर्ने हाउ टु इन्स्टल सर्भर विन्डोज सर्भर 2016 प्रो भर्सन सबैजना हाउ टु इन्स्टल सर्भर विन्डोज सर्भर 2016 इन VMware प्लेटफर्म हाउ टु इन्स्टल विन्डोज सर्भर 2016 इन VMware प्लेटफर्म म अलरेडी VMware को एक्सप्लेन गरिदिएछु है देख्नुभयो सबैजना हाउ टु इन्स्टल विन्डोज सर्भर 2000 How to install Windows Server 2016 in VMware platform? Let me know, Anna. How many are you? Yes. How to install? Let me know, Anna. Okay. So, on the first day, what happened? सफ्टवेयर रिक्वायरमेन्ट एरो दिन्छ होइन पहिला VMware सफ्टवेयर रिक्वायरमेन्ट हुन्छ VMware सफ्टवेयर लेख्नुहोस् त्यहाँ एरो लेखेर VMware सफ्टवेयर तपाईँलाई म नोट गराइदिन्छु तपाईँले नोट गराइदिन्छु फोटो खिच्दै गर्नु तपाईँ VMware सफ्टवेयर हुन्छ है त्यसपछि के हुन्छ विन्डोज सर्भर आइएसओ 5 आइएसओ 5 बुझ्नुहुन्छ के त्यो भन्नुहोस् यस सर भन्नुहोस् के ओके विन्डोज सर्भर के हुन्छ रिक्वायरमेन्ट के हुन्छ तपाईँलाई 2016 हेर्नु हार्ड डिस्क कति जिबी चाहियो भने मतलब यो मिनिमम रिक्वायरमेन्टको म कुरा गर्छु है तपाईँले 64 GB हार्ड डिस्क मतलब तपाईँ यसमा बडी पनि हाल्न सक्नुहुन्छ होइन तर एउटा रिक्वायरमेन्ट मैले बताइरहेको छु है ऱ्याम कमसे कम तपाईँको 2 GB हुनु पर्यो ठिक छ प्रोसेसर तपाईँको आइथ्री या तपाईँको कोर 2 प्रोसेसर भन्नु होइन त्यो मिनिमम रिक्वायरमेन्टको लागि जे पनि लेख्न सक्नुहुन्छ डुअल कोर या आइथ्री जे पनि एक्स्ट्रा हजुर
कोराइफी प्रोसेसर सुन न ओके यदि तपाईले पर्सनल कंप्यूटर में इंस्टॉल गर्न चाहनु भइरहेछ भने तपाईको यूएसबी बुट टेबल पेन ड्राइव हुनु पर्यो बुट टेबल पेन ड्राइव हेर्नुस कुनै पनि डाउट भयो भने एकचोटि सोध्नु है तपाई यति बुझ्नुस् कि म घरमा बसेको छु अनि मेरो दाइले के एक्सप्लेन गर्नु भइरहेछ बस बायोस कन्फिगरेशन बायस को फुल फॉर्म हुन्छ बेसिक इनपुट आउटपुट सिस्टम बायस के भन्छ इट इज कॉल्ड फर्मवेयर के भन्छ अनि फर्मवेयर फर्मवेयर मींस हार्डवेयर एंड सॉफ्टवेयर इज कॉल्ड फर्मवेयर बुझ्नुभयो भाई पहिला सपोज तपाईले इन्स्टल गर्नुहुन्छ भने यस्तो तपाईको साइन आउँछ है बिहेवियर मेरो सपोज मैले बिहेवियर मैले इन्स्टल गरेछु होइन अनि मेरो यो लोगो छ बिहेवियरको अब यसले कसरी इन्स्टल गर्ने सर्भर सपोज मैले के गरेछु भने ओपन द बिहेवियर वर्क स्टेसन ठिक छ अनि क्रिएट अ न्यू भर्चुअल मसिन क्रिएट अ न्यू भर्चुअल मसिन होइन त्यसपछि के गर्ने नेक्स्ट त्यसपछि के गर्ने नेक्स्ट त्यसपछि हेर्नु मतलब यसको मतलब के हुन्छ नि इन्स्टलर डिस्क मतलब जसरी कुनै कम्प्युटरमा सिडी रोम या जे पनि हुन्छ नि पेन ड्राइभ यसरी पेन ड्राइभ सपोज तपाईँको यो कम्प्युटर हो है बिहेवियर भनेको एउटा भन्नु फिजिकल कम्प्युटर भयो तपाईँको है त सपोज मैले यहाँ डिभिडी रोम छ होइन त डिभिडी रोममा एउटा युज गर्छु तपाईँलाई यो युज गर्नु छैन मलाई ठिक छ यो पनि यो तपाईँले युज गर्नु भयो डाइरेक्ट यो इन्स्टल भइरहेछ ठिक छ तर म चाहिरहेछु भने आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटर मैले मतलब चुज गरेर अपरेटिङ सिस्टम कुन इन्स्टल गर्नु छ यसमा त्यो चुज गरेर म इन्स्टल गर्छु वाट इट त्यो तिनटै अप्सन बुझ्नुभयो तपाईँले यसमा सिलेक्ट गर्नुभयो भने डाटा म आइसो फाइल सिलेक्ट गर्दैछु भने इन्स्टल भइहाल्छ ठिक छ तर यसमा मैले प्रोपर मैले कसरी इन्स्टल गर्ने त्यो गइरहेछु म ल अब हेर्नु माइक्रोसफ्ट विन्डोज मैले इन्स्टल गर्नु छ लिनक्स म इन्स्टल गरिरहेको छैन के गरिरहेको छु इन्स्टलमा माइक्रोसफ्ट विन्डोज ठिक छ कोही डाउट छ यसमा एनी डाउट एभ्री वान नेक्स्ट अब हेर्नु त्यो भर्चुअल के भन्छ भर्चुअल मसिनले मैले यहाँ के गरेको छु नि हो
अर्को भर्जन सेलेक्ट गर्नु भइरहेछ, त्यसलाई भन्नुहोस् कि यति भर्जन यो हो त्यो पछाडि बढिरहेछ के गर्नु भनेर एकचोटि फेरि सम्झाउने म एकचोटि अरू सम्झाउँछु ल मैले भिडियो मैले वाट्सएप ग्रुप भन्छ त्यसमा लिङ्क पठाइदिन्छु अरूलाई हुन्छ मैले यहाँ जसरी मैले यहाँ डाउनलोड अब यसमा 16 हामीले डाउनलोड गर्न भ्याउँदैन होइन तर यसमा मैले गराइदिन्छु म मैले डाउनलोड त मैले यहाँबाट गर्न सक्छु भिएमवेयर डाउनलोड एप थियो होइन यहाँ लेख्नुहुन्छ नि तपाईँले ठिक छ भिएमवेयर प्लेयर भिएमवेयर प्लेयर जो पनि मतलब डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले डाउनलोड भयो यहाँ हेर्नुहोस् इजी छ डाउनलोड कुनै भाष छैन है त्यो गुगलमा जानुहुन्छ नि भिएमवेयर डाउनलोड फर विन्डोज 10 या 64 बिट हुन्छ नि तपाईँको 64 बिटले सपोर्ट गर्छ पनि है यसमा विन्डोज प्लेटफर्ममा अब डाउनलोड सिक्नु भयो सबैले ल अहिले तपाईँ चाहनुहुन्छ कि म जे जे गराउँछु भने तपाईँ सँगै गराउँछ भने टाइम दिन भेरी टाइम लाग्छ तपाईँको पहिला पहिला हेर्नुहोस् है यो पुरै रेकर्डिङ भइरहेको छ मेरो युट्युबमा पुरै रेकर्डिङ भइरहेको छ यो मेरो युट्युब च्यानलको लिङ्क दिइदिन्छु होइन युट्युब च्यानल मेरो नेटवर्क नेपाल हो होइन यो जति रेकर्ड स्क्रिन रेकर्ड भइरहेको छ मेरो ल्यापटपमा तपाईँले म के गरिदिन्छु स्क्रिन सेयर गरिदिन्छु मेरो ग्रुप आउँछ नि वाट्सएप ग्रुप त्यसमा लिङ्क म सबै पठाइदिन्छु हुन्छ भाइले मेरो केही प्रब्लम लिनु पर्दैन है केही कुरा सिक्नु भएन भने म जति हो मैले बोलिरहेको छु नि सबै रेकर्ड भइरहेको छ यो स्क्रिन रेकर्डमा ठिक छ सबै आवाज पनि रेकर्ड भइरहेको छ आवाज पनि रेकर्ड भइरहेको छ सबै युट्युबमा आउँछ यो पुरै तपाईँ फोटोहरू सबै युट्युबमा आउनुवाला छ यो अब हेर्नुहोस् त्यो बुझ्नुभयो सबैजना ल हेर्नुहोस् डाउनलोड गर्नुहोस् हेर्नुभयो नि कसरी डाउनलोड गर्ने होइन अब हेर्नु अब सबभन्दा पहिला हामीले के गर्ने क्रिएट अ न्यू भर्चुअल मसिन ठिक छ के गर्ने क्रिएट अ न्यू भर्चुअल मसिन त्यसपछि के गर्ने नेक्स्ट त्यसपछि के गर्ने नेक्स्ट त्यसपछि आई विल द अपरेटिङ सिस्टम लेटर मतलब कुन जस्तै माइक्रोसफ्ट विन्डोज मैले इन्स्टल गरिरहेको छु विन्डोज सर्भर त के गरेको छु मैले अब यसमा भर्जन तपाईँ चुज गर्नु यसमा सर्भर हेरिरहेको छु कहीँ कहीँ हेर्नु गइरहेको छ तपाईँहरू कसै बोलिरहेछ छ ओके त्यसपछि के गर्ने नेक्स्ट अब यहाँ नाम तपाईँले यहाँ लेखेको हुन्छ है मेन विन्डोज सर्भर जेन पनि लेख्नुहोस् त्यसो भने डिसी लेखिरहेको छु ल प्राइमेरी ब्याकअपको लागि यसो थाहा भइहाल्छ नि होइन डिसी मतलब कुन हुन्छ नि डोमेन कन्ट्रोलर कुन के हुन्छ डोमेन कन्ट्रोलर ओके अब हेर्नुहोस् यो लोकेसन बुझ्नुहोस् है लोकेसन मतलब के हुन्छ लोकेसनको मतलब जसरी सबै मैले कम्प्युटरमा कहीँ ड्राइभ हेर्नुहोस् माई कम्प्युटर ओपन गर्नु त सबैजना आफ्नो माई कम्प्युटर ओपन द माई कम्प्युटर हो दिस पिसी त्यही अब त्यसमा डिई या सिडी जे पनि तपाईँको ड्राइभ दियो होला होइन जे छ अब सपोज म के गरेको छु भने तपाईँ कुनै ड्राइभको लोकेसन दिन सक्नुहुन्छ डी दिनुहोस् या ई दिनुहोस् जे पनि ड्राइभ दिनुहोस् लोकेसन दिनुहुन्छ कहाँ इन्स्टल गर्न चाहनु भइरहेछ तपाईँहरू होइन सपोज मैले एस ड्राइभमा म आफ्नो दिइरहेको छु लोकेसन अनि त्यसको सर्भरको नाम म यहाँ एभिनियन गरिदिइरहेको छु
सर्वर ये बोलू भाई बात है कि सही सब नाम आ मैं ठीक सर एक तीस में बुझ गया समझ ना हाँ तीस में जब लेके गए नेक्स्ट गए पछाड़ी करने तो क्यों वाली उठ क्यों गए क्या सुना मैंने क्या टाइम यू टाइपिकल गए को नहीं जो सारी आने ले हमें इजी स्टेप लेना सोचो नहीं कॉस्टम माने को तो एक चूज करना है ना यो हार्डवेयर कम्पेटिटिभ भनेको जसरी मैले जुन भीएमवेयर मेरो भर्जन को जुन छ त्यो अटोमेटिक भीएमवेयर 15.6 मतलब जो जुन भर्जन छ त्यो लियो तपाईको अटोमेटिक लियो यति सम्म बुझ्नुभयो सर होला ओके त्यसपछि मैले के गरे नेक्स्ट अब हेर यसको मतलब भन्नु तपाईसँग सपोज कम्प्युटर छ हैन त्यसमा सीडी हुन्छ छ नि अब सपोज तपाईले म भन्छु कि यो कंप्यूटर में हम वाले सॉफ्टवेयर इंस्टॉल कर रहे हैं ना तो ऐसा सीडी उनसा उनसा कुछ नहीं ना ऐसा सीडी आना उनसा ऐसे बैच बूट कराना उनसा ऐसे इंस्टॉल करना उनसा तेरे प्लेट में वो तबाय को कौन कौनसे बंसो आमी इंस्टॉलर डिक्स के बंसो आमी इंस्टॉलर डिक्स अब बोलते हो अब नेक्स्ट इंस्टॉलर डिक्स इमेज आईएसओ मतलब सपोज तबाय ये जो सीडी रोम यूज करनु भयो हैन जसले हामी कुनै सीडी रोम लगाइ दिए हैन त्यसमा अनि त्यसमा के गर्नु क्याप्चर गर्दिनु भयो इन्स्टल गर्दिनु भयो अटोमेटिक के हुन्छ त्यो इन्स्टल या त भीएमवेयर प्लेटफर्ममा ठीक छ त्यो भने के हुन्छ हामीले इन्स्टल डिस इमेज आइसो मतलब त्यसमा चूज गर्नु पर्दैन डाइरेक्ट आइसो फाइल सिलेक्ट गर्नु तपाई इन्स्टल भइरहेको छ विन्डोज सर्भर बुझ्नुभयो सबैजना कोही भनिन त छैन यस हो अब हेर्नु अब यसमा आई विल इन्स्टल द अपरेटिङ सिस्टम लेटर सपोज मैले यहाँ के गरे नेक्स्ट गरे माइक्रोसफ्ट विन्डोज ठीक छ त मैले लिनक्स त इन्स्टल थोरै गरिरहेको छु म के गरिरहेको छु म माइक्रोसफ्ट विन्डोज सपोज हेरे त अब मैं यहाँ भर्जन चुज कर 2016 कसरी यहाँ आए हे हे सकता गए अगड़ी कस बहनीहरू तपाईँ जानु हेर्नु के लेखेको छ जानु फेरि अब के लेखेको छ है बुझ्नुभयो सबैजना अब भनिरहेछ बुझ्नुभयो दिमागमा स्किप त केही महिना छैन नि ओके ओके त्यसपछि मैले के गरेँ नेक्स्ट गरेँ होइन अब नेक्स्ट भनेको नि जसरी मैले यहाँ के गरेछु भने
नि सपोज मैले यहाँ डिसी नाम लेखिरहेछ मैले जे पनि नाम लेख्न सक्नुहुन्छ आफ्नो मतलब चिन्हको लागि होइन अब हेर्नु मैले के गर्थेँ यसको मतलब के हुन्छ लोकेसन लोकेसन भनेको तपाईँले सपोज केटिएम जानुहुन्छ भने कुन लोकेसनबाट जानु परिरहेछ बाइक जानुहुन्छ कि कुन कलेज भएर जानु परिरहेछ कि कहाँबाट जानु परिरहेछ होइन सिमरा भएर होइन तपाईँले चुज गर्नु लोकेसन सहज कुन परिरहेछ सपोज त मेरो मैले सपोज गरिरहेछु यो ड्राइभमा छ मेरो त मैले यस ड्राइभमा सिलेक्ट गरिरहेछु के गरिरहेछु मेक अ न्यू फोल्डर मतलब कि मैले सर्भरको नाम लेखिरहेछु मेन सर्भर कि ताकि चिन्नु पर्यो नि कि यो जो ड्राइभमा ओपन गर्छु भने यो मेरो मेन सर्भर हो होइन यो धेरै यसको फाइदा छ कि अहिले तपाईँहरू डिपमा अलि यसको कोर्स गर्नुहुन्छ नि बिएमएरको कमसेकम वान मन्थ जान्छ खालि यसको कोर्सको बिएमएरको ठिक छ मेन सर्भर मैले लेखेँ त्यसपछि के गरेँ मैले ओके आयो मेन सर्भर त्यसपछि के गरेँ मैले नेक्स्ट अब हेर्नु बायोस मलाई युएफआई सेक्युर बुट यो तपाईँ ए प्लस गर्नुहुन्छ नि मैले के भन्छ फर्मवेयर फर्मवेयर हुन्छ होइन बायोसको त यसमा हुन्छ बायोस हुन्छ एउटा युएफआई हुन्छ त म युएफआईबाट गरिरहेको छु बुट है दुबै मतलब के हुन्छ जसरी बायोसमा जानुभयो भने तपाईँले सेटिङ गरेर जानुपर्छ होइन ठिक छ युएफआई भनेको जसरी त्यसमा मोड हुन्छ नि तपाईँको एसिआई एउटा हुन्छ आइडिई एएचसिआई जुन बायस तपाईँ ओपन गर्नुहुन्छ नि तपाईँ त्यसमा हेराइदिनुहुन्छ बायस मिक्स परेर हेर्नुपर्छ कसैले हार्डवेयर लेभलमा ए प्लसमा ए प्लस गर्नु भने तपाईँले एफ टू डिले जसरी डिएल हुन्छ नि एफ टू डिले तपाईँ गर्नुहुन्छ त्यसैमा हेराउँछ त्यसैमा हेर्न सक्नुहुन्छ तपाईँ है त यसलाई बायस बुझ्नु तपाईँ एकछिनको लागि है अब के गर्ने हामीले नेक्स्ट अब नम्बर अफ प्रोसेसर नम्बर अफ कोर पर प्रोसेसर मैले यहाँ प्रोसेसर नम्बर चुज गरिरहेको छु कि कुन प्रोसेसर कति नम्बरको जसरी गिगाहर्ट्ज हुन्छ नि प्रोसेसर तपाईँ प्रोसेस गर्नुहुन्छ भने मार्केटमा 2.53 गिगाहर्ट्ज होइन 3.0 गिगाहर्ट्ज होइन त्यस्तो राम्रो गिगाहर्ट्ज हुन्छ प्रोसेसरको बुझ्नुभयो सोधेर त के तपाईँले अटोमेटिक सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँ मतलब जति नम्बर तपाईँले चुज गर्नुहुन्छ नि त्यति तपाईँको के हुन्छ प्रोसेस के हुन्छ फास्ट हुन्छ के होइन अहिले यतिकै गर्नुहोस् न होइन मैले जति मिल्छ पहिले त्यतिकै गरौँ न हामी होइन के भने मतलब हाइएस्ट मतलब 1.5 लाख सर्भरै जरुरी छैन भने हामीले 50,000 त सर्भर पर्चेस गर्न सक्छौँ नि त गर्न सक्दैन हामी त्यही कुरा हो अब तपाईँले नेक्स्ट गरेँ होइन नेक्स्टमा मैले के कति जिबी राम्रो गरिरहेछु 1024 कति जिबी हुन्छ 1 जिबी हुन्छ कि हुँदैन कि हुँदैन पक्का हुन्छ नि ओके नेक्स्ट अब हेर्नु अब यसको मतलब बुझ्नुहोस् है तिनटैको मतलब धेरै इम्पोर्टेन्ट छ यो तपाईँ जुन क्वेसन आउँछ म म्याक्सिमम् भनिरहेको छु नि तपाईँहरू इन्डियामा जानुहुन्छ भने कुनै पनि आइटी सेक्टरको मान्छे हुन्छ नि म्यानेजर हुन्छ या ग्रुपमा बसेको हुन्छ नि ठिक छ त्यसमा के हुन्छ यो मतलब कसैजनासँग मतलब भन्छ कि मैले जुन बेला पोस्ट गरिरहेको थिएँ नि सिएनए गरेको छु फाइभ नेटवर्क एडमिनिस्ट्रेटर मैले गरेको छु इन्डियाबाट त्यसमा हामी टिममा थिएँ कमसेकम 50 जना ठिक छ 50 जना टिममा भन्यो कि ठिक छ कि मलाई बिहेभियरमा मलाई इन्टरनेट चलाएर बसाउनुहोस् ठिक छ सबैले भनेको छ कि म ठिक छ इन्टरनेट चलाउन त एउटा मतलब मभन्दा पनि स्टुडेन्ट त्यहाँ थियो ठिक छ त्यसपछि मैले भनेको छ ठिक छ मलाई त हिजो त पत्ता नै बट लेकिन मैले आई विल ट्राई छ फेरि मैले क्या किया उसको मैंने वीएमवेयर मैंने इंस्टॉल किया सर मैं ट्राई करता हूँ बट लेकिन मैं कर दूंगा मुझे लग रहा है सर तो मैंने के करे इंटरनेट चलाने तो सब जगह कति जगह तू भर गया छ तर इंटरनेट ही चलाना सकेन के वीएमवेयर का ठीक छ तो मैंने के करे भने तू ब्रिज नेटवर्किंग हेर्नु भएछ ब्रिज नेटवर्किंग तो मैंने ब्रिज कनेक्शन गर दिनु भयो भने समझ मेरो यो कम्प्युटर भयो हैन यो दुईटा तो यो कम्प्युटर र यो कम्प्युटरले हामीले के गर्दिने यसलाई कम्बाइन गर्दिने के गर्दिने
कम्बाइन गर्ने सपोज मेरो यो कम्प्युटर दुईटा कम्प्युटर ज्वाइन गर्दियो भने हामी इन्टरनेट चलाउन सक्दैनौँ सकिहाल्छ नि होइन त मैले के गर्छु भने जुन लोकलबाट मेरो इन्टरनेट यहाँ चलिरहेको छ भने ठिक छ यहाँबाट इन्टरनेट मेरो चलिरहेको छ नि त यहाँबाट हामीले इन्टरनेट चलायो भने तपाईँले के भयो युनिट बिहेभियर पनि इन्टरनेट चल्छ तपाईँको जुन आइपी एड्रेस जो लिएको छ त्यो सेम आइपी एड्रेस कसमा लिन्छ तपाईँको बिहेभियर ठिक छ अब एउटा छ युज नेटवर्क एड्रेस ट्रान्सलेसन नेट भनेको नि तपाईँ प्राइभेट आइपीलाई पब्लिक आइपीमा कन्भर्ट गर्छ र पब्लिक आइपीलाई कसमा कन्भर्ट गर्छ प्राइभेट आइपीमा अब प्राइभेट आइपी के हो पब्लिक आइपी के हो त्यो पनि एउटा डिपमा त्यसको पढाइन्छ तर म सर्टकट सम्झाउँछु प्राइभेट आइपी भनेको नि यो सबै कम्प्युटरमा आइपीहरू युज गर्नु भइरहेछ इट इज युज टु फ्री आइपी यो फ्री हुन्छ आइपी के हुन्छ फ्री हुन्छ पब्लिक आइपी हेर्ने कस्तो हुन्छ पब्लिक आइपी यु क्यान सी पब्लिक आइपी कस्तो हुन्छ जसरी तपाईँले कुनै पनि इन्टरनेट जसरी वर्ल्डिङबाट इन्टरनेट लिनुपर्छ नि तपाईँहरू सपोज यहाँ लेख्नुहोस् वाट इज आइपी आफ्नो आफ्नो लेख्नु त वाट इज माई आइपी अब यो नि युआइपी हो थाहा छ कसैले समझ आएर नआरे होला ठिक छ यो थाहा छ कुन फर्म छ यो तपाईँको हेक्साडेसिमल फर्म छ यो कुन फर्म छ यो हेक्साडेसिमल फर्म छ यो हो हो यो यो आइपी एड्रेस अब यो आइपी एड्रेस अब तपाईँले सिसिए नै गर्नुहुन्छ नि यसमा आइपी भर्जन 6 पढाउँछौ हामी तर आइपी भर्जन 4 सबै यो जुन आइपी एड्रेस छ यो आइपी भर्जन 4 मा सिलेक्ट छ ठिक छ तर आइपी भर्जन 6 मा चाहिँ के गरेको छ भने कन्भर्ट गरेर आइपी भर्जन 6 मा हालिदिएको छ यो वर्निङले ठिक छ के गरेको छ भने वर्निङले के गरेको छ आइपी भर्जन 6 मा यो हो आइपी भर्जन 6 हो सर हजुर सर यसमा सिलेक्ट गर्नु के फोटो लिँदै गरौँ न है भाइ फोटो लिउँ फोटो लिउँ न सुन त्यहाँबाट फोटो लिँदा होइन म पढाएछ नि त्यहाँबाट फोटो लिन्छु अब हेर्नुहोस् यसमा हामीले के गर्यो त्यसलाई नेक्स्ट गर्यो होइन नेक्स्ट गरिसकेपछि हामीले के गर्यो तपाईँको यो आउँछ अप्सन होइन त्यसमा केही गर्नु छैन यसमा तपाईँको नेक्स्ट गर्नुहोस् अब हेर्नु यसमा नेक्स्टमा हामीले तपाईँको हार्ड डिस्क चुज गर्यो भने यसको चाहिँ आरडी लिनुहुन्छ कि साटा लिनुहुन्छ कि आइडिई लिनुहुन्छ होइन तपाईँले चुज गर्न सक्नुहुन्छ है त मैले सपोज मैले यसको अझै नै लिइरहेको छु अलिक फास्ट चलोस् होइन क्रिएटर न्यू भर्चुअल डिस्क यो माथि नै सिलेक्ट गर्नुहुन्छ तपाईँ नेक्स्ट गर्नुहोस् अब यसमा के गर्नुहुन्छ नि तपाईँ हार्ड डिस्क कति जिबीको लिन चाहनु भइरहेछ है सपोज मैले 60 जिबी छ मैले 60 जिबी लिइरहेको छु या अरू पनि बढाउन सक्नुहुन्छ तपाईँ हार्ड डिस्कको यस्तो क्यापेसिटी ल ब्याग गर्ने ओके यो बुझ्नु भयो नि सबैजना भनिरहेको छु
जसरी हामीले यु थ्री नेटवर्किङ छ नि सबै तपाईँले इन्टरनेट आउनु मेरो साथ कम्प्युटरमा इन्टरनेट चलाउन जानु मेहनत छ भने यसमा इन्टरनेट तपाईँले बिस प्रतिशत तपाईँले चुज गर्नु भयो भने तपाईँलाई इन्टरनेट युज गर्न सक्नुहुन्छ एज अ फिजिकल कम्प्युटर वर्चुअल मसिन के भन्छ फिजिकल कम्प्युटर एज अ हामी इन्टरनेट युज गर्छौँ आज जुन आइपी जुन तपाईँको यो छ होइन त्यही आइपीले तपाईँको कस्तो हुनुहुन्छ तपाईँको ठिक छ एज अ लोकल बुझ्नुभयो तपाईँ यो कम्प्युटर बनाइदिनु हो क्या तपाईँले जति कम्प्युटर बसेको छ नि तपाईँले कम्प्युटर क्रिएट गर्नु अगाडि बढ्ने ओके त्यसपछि हामीले के गरे नेक्स्ट गरे होइन त्यसपछि नेक्स्ट गरे होइन यसमा हार्ड डिस्कको टाइप हामीले चुज गर्न सक्छौँ मैले के बताएको थिएँ हार्ड डिस्कको टाइप पनि हुन्छ अब हार्डवेयर लेभल जानु छ भने यति बुझ्नु जुन कुरा भनेको छु नि त्यतिकै माइन्ड मेकअप गरेर जानु न होइन बुझ्नुभयो सोधेमा तिमीहरूले के लिएको छु यसको अझै हार्ड डिस्क होइन एसएसडी सपोज होइन तपाईँले यहाँ के गरे नेक्स्ट क्रिएट अ न्यू भर्चुअल डिस्क नेक्स्ट ठिक छ अब यहाँ हामीले हार्ड डिस्कको यहाँ टाइप लेखिरहेको छु मैले सपोज 60 GB लिइरहेको छु यहाँ 50 GB पनि गर्न सक्नुहुन्छ तपाईँ ठिक छ यहाँ 60 GB पनि गर्न सक्नुहुन्छ तपाईँ मिनिमम तपाईँको कमसे कम तपाईँको 64 GB होइन यहाँ 50 GB पनि लिन सक्नुहुन्छ मिनिमम तपाईँको 20 GB पनि लिन सक्नुहुन्छ मिनिमम एकदम मिनिमम है 20 GB ठिक छ म्याक्सिमम 64 GB भन्दा बढी 20 GB गर्दाखेरि चाहिँ चलाउन सक्नुहुन्छ तर कि तपाईँ प्रोसेसरी के हुन्छ स्लो छ किनभने क्यापेसिटी एकदम त बिहे गर्नु पऱ्यो नि तपाईँको तपाईँको एउटा अपरेटिङ सिस्टम तपाईँ इन्स्टल गर्नुहुन्छ चारवटा पाँचवटा होइन त्यसको एउटै कन्फिगरेसन पनि ल्यापटप राम्रो चाहियो नि तब न रनिङ गर्न सक्दैन वान टाइम दुईवटा तिनवटा अपरेटिङ सिस्टम बुधबार सबै होइन अलिकति हल्ला भयो कि अब नेक्स्ट गर्ने हामीले त्यसपछि हामीले के गरिरहेको छौँ नेक्स्ट गर्छौँ है हजुर सुन्नुभयो हेलो हेर्नु फेरि हेलो भयो है हेलो हेर्नुहोस् हामी के गर्छौँ अहिले मलाई नेक्स्ट गर्छु ल त्यसपछि मैले के गरेँ नेक्स्ट त्यसपछि मैले फिनिस गरेँ अनि यहाँ एउटा क्रिएट भयो फाइल हाम्रो
ए क्लियर भएन यहाँ? अब हेर्नुहोस्, अब कसरी बुट गराउने कसरी है? आइसो फाइल सेलेक्ट गरेर है लेखा हाउ टु लेखा नोट टाइम लेखा हाउ टु बुट विंडोज सर्वर धेरै टाइम लिनु भयो अगाडि धेरै बाँकी छ के चाँडै चाँडै गर्नुहोस् के तर यस्तो पद्धति सिकाइरहेछु नि यति बुझ्नु कि तपाईँहरू सबैजना मजाले गर्न सक्नुहुन्छ यति मैले फेर त्यो भाइले पनि गरिदियो अटोमेटिक सिस्टम बस्दैन गर्नेले जे पनि गर्न सक्छ नि मलाई जे पनि गर्न सक्छ बुझ्नुभयो एउटा होसियार चाहिँ सारा कापी हुन्छ हुन्छ कि हुँदैन एउटा पेट्रोल बताएर गर्ने मान्छेले त्यहीबाट हिँडिहाल्छ त्यो हिँड्ने कस्तो बानी हो कस्तो बानी हुनु पर्यो तपाईँहरूको होइन ओके अब हेर्नुहोस् त्यसपछि अब लेख्नु भयो राइट क्लिक अन भिएमएल फाइल लेख उहाँ लेख राइट क्लिक अन भिएमएल फाइल एरो लेखेर राइट क्लिक त्यसपछि गो टु सेटिङ लेख्यो त्यसपछि सबैजना क्लिक अन सिडी या डिभिडी क्लिक अन सिडी या डिभिडी लेख्यो सबैजना ओके त्यसपछि टिक मार्क युज आइसो फाइल क्लिक अन युज आइसो फाइल इमेज क्लिक अन युज आइसो फाइल इमेज क्लिक अन युज आइसो इमेज फाइल क्लिक अन आइसो फाइल इमेज भयो अब सपोज मेरो आइसो फाइल कहाँ छ मैले मैले जहाँ राखेको छु म त्यही नै रहन्छु होइन त मेरो यहाँ आइसो फाइल छ आइसो सब छ यहाँ त्यही सर्भर आइसो न्यु आइसो फाइल त्यसपछि क्लिक अन ओके सिलेक्ट आइसो फाइल पछि सिलेक्ट आइसो फाइल इन्टेसन लागिरहेछ कि लागिरहेको छैन त्यसपछि क्लिक अन ओके अब हेर्नुहोस् अब म स्टार्ट गर्छु ल स्टार्ट भयो इन्स्टलेसन सुरु भयो यसमा कसरी
हमी के त्यो बुझ्नु तपाईँ एउटा सिस्टम अपरेटिङ सिस्टम तपाईँले इन्स्टल गर्नुभएको छ कम्प्युटरमा ठिक छ अरे सुन्नुहोस् यसमा पनि अर्डर हुन्छ जस्तै स्ट्यान्डर्ड हुन्छ एउटा डेटा सेन्टर हुन्छ होइन यसको पनि फिचर अलग अलग हुन्छ जसरी डेस्कटप फिचर्स मैले राखिदिएँ भने हरेक कुनै कुनै रोलहरू सपोर्ट गर्दैन यसमा हरेक रोलहरू सपोर्ट गर्दैन तर मैले यही सपोर्ट गरेको छु डेस्कटप सर्भिसेस स्ट्यान्डर्डवाला न्यू मजाले एप्लाई ओके भयो मैले फर्मेट गरेँ हेर्नु भएको छ सबैजना देन नेक्स्ट पार्टिसन त बनाइदिउँ अलरेडी मैले एउटै पार्टिसन बनाउनु दुईवटा किन गर्नु पर्ने छैन अब इन्स्टल गरिदिनु है इट टेक्स 20 मिनट्स लाग्छ है जबसम्म तपाईँले म के सिकाउँछु भने आइपी कन्फिगरेसन कसरी गर्ने ठिक छ यतिसम्म बुझ्नुभएको छ होइन कसैले बोलिरहेको छैन हजुर हजुर ब्रेक चाहियो नि तपाईँहरूलाई ब्रेक चाहियो भुक लागिसक्यो एक दिन खाए म हुन्छ म खाए पनि आइपी एड्रेस एउटा टपिक हुन्छ हाम्रो होइन आइपी एड्रेसमा हामीले के गर्छौँ भने आइपी एड्रेसमा के हुन्छ भने यो टपिक कमसेकम तपाईँको कमसेकम 10 डेज जान्छ ठिक छ तर तपाईँले जति मिटमा यहाँ गर्ने प्र्याक्टिकलहरू सबैजनासँग प्र्याक्टिकल इन्स्टल भएपछि एपी ब्याक इन्स्टल गर्छु अनि सबैजना आफ्नो आफ्नो नामबाट लगइन गर्ने सिस्टम हुन्छ सबै त इन्टरनेट चलिरहेको छ मजाले प्र्याक्टिकल गराउन सक्छु म तपाईँहरूको सबैजना भोलि भोलि के बुझ्नुभयो सबैजना आइपी एड्रेस के हो भने जसरी हामीले के गर्छौँ भने एउटा युनिक आइडेन्टिटी फाइल हुन्छ युनिक आइपी हुन्छ जसलाई हामी कन्फिगर गर्छौँ कम्युनिकेट गर्नको लागि हरेक पिसिसँग होइन त्यसलाई के भन्छौँ आइपी एड्रेस जसरी आइपीको फुटबल के हुन्छ इन्टरनेट प्रोटोकल पढ्नुभएको छ तपाईँहरू युट्युब मात्र हेर्नुभएको छ ओके त इन्टरनेट प्रोटोकल हुन्छ आइपीको मतलब होइन जसरी एउटा आइना अर्गनाइजेसन थियो जसरी आइना एउटा अर्गनाइजेसन थियो जुन चाहिँ हामीले आइपी एड्रेस एउटा इन्भिट गर्यो होइन अनि त्यसले धेरै जसो जसरी आइपी भर्जन 4 आइपी भर्जन 6 उसले लिएर आयो मार्केटमा त्यही एउटा कारणले कम्प्लिकेट गरिरहेको छ कम्प्युटरमा
अब सपोज यहाँ मेरो कम्प्युटर छ भने सपोज त्यहाँ बहिनी बस्नु भएको छ भने यहाँबाट डेटा मैले त्यहाँ ट्रान्सफर गर्नु छ भने कि पेन ड्राइभबाट गर्ने त्यसो गर्ने ल्यान्डको थ्रुबाट नि अहिले पठाउन सक्छ हामी जोइन्ट छ त्यो मान्छे यहाँ आएर आउँछ होइन हामी यहीँबाट पठाइदिए हुन्छ डेटा त्यो आफै गइरहेको छ त्यसको कम्प्युटरमा त्यही त हामी कम्युनिकेट गर्छौँ होइन ओके राइट राइट अब जसरी हामीले आइपी भर्जन फोरमा जसरी कति हुन्छ 32 बिटको पार्ट हुन्छ आइपी भर्जन सिक्समा 128 बिट जसरी मैले पब्लिक आइपी मैले हेरेको थिएँ तपाईँहरूलाई कुन कोमा थियो आइपी भर्जन सिक्समा आइपी भर्जन सिक्समा यो यसको अलग फोरवटा हुन्छ चारले डिभाइड गर्नु छ भने 35 कतै हुन्छ 832 चार अपडेट हुन्छ यसमा के हुन्छ 8 हुन्छ जुन पब्लिक आइपी हेर्नु भयो त्यसमा 8 रुपियाँ होला त्यो गर्नु दिनुहुन्छ भने 8 रुपियाँ कतिवटा हुन्छ 8 वटा ठिक छ अब हेर्नु जसरी हामीले 32 बिट युनिक कार्ड हुन्छ मल्टी कार्ड हुन्छ ब्रोडकास्ट हुन्छ होइन युनिक कार्ड भनेको 1-to-1 कनेक्सन ठिक छ मल्टी कार्ड भनेको 1-to-many ब्रोडकास्ट भनेको मेन टु मेन कनेक्सन हुन्छ होइन अब हेर्नु यसमा हामीले के गर्छौँ भने 128 बिट्समा पनि मल्टिकास्ट यसमा पनि हुन्छ युनिकास्ट यसमा पनि हुन्छ तर यसमा के हुन्छ नि एनी कार्ड हुन्छ फोन टु क्लोज भनेको तपाईँले एउटा कम्युनिकेटबाट दुसरै कम मल्टिपल तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ ठिक छ यसमा हुन्छ तपाईँको म सम्झाउँछु ऊ तपाईँले सिसिएले गर्नुहुन्छ नि तपाईँको सिसिए राउटिङ स्विचिङ त्यसमा हामीले प्र्याक्टिकलहरू सबै प्लेटफर्म दिनेवाला छौँ त्यसमा जसरी आइपी भर्जन 4 के हुन्छ 32 बिट एड्रेस हुन्छ अनि 4 अपडेट यो एकचोटि लेख्नु छ तपाईँले काम लाग्छ है यो लेख्नु त अलिकति आइपी भर्जन 4 आइपी भर्जन 6 अलिक काम गर्छ कि कम्प्युटर गर्नमा क्लासमा मोबाइल युज गर्न एलाउ छ तपाईँको हरेक अपडेट चाहिँ तपाईँको 8 बिटको हुन्छ है Thank you.
इंस्टॉल है वायरस हो यो इंस्टॉल वायरस तो सब देखान दे देखान दे ब्रेक हो जाने सामान लाओ भयो तो बट यही घंटे में छुट्टी हो जाए 10 बजे था छुट्टी हो जाए सब पूर्ण हो जाए ब्रेक लेने का अवकाश है ब्रेक लेने पांच मिनट भरी हम को नहीं हां पांच मिनट को ब्रेक अब हेर्नुस् त्यो सर्भर इन्स्टलेसन भयो हाम्रो होइन अब यसमा हामीले के पाएको दिन्छौँ भने सेल एट द रेट 123 कम्प्लेक्सिटी पासको छौ मतलब क्यारेक्टर युज गरेर होइन सेल एट द रेट 123 एकचोटि लेखौँ त पाँच रहेछ दुई मिनट टाइम चाहिँ यो लेख्नु त सबै गर्न काम लाग्छ यो आइपी कम्बिनेसनमा दुई मिनट टाइम चाहिँ लेख्नु त ठीक छ यो आइपी एड्रेसको रेन्ज हो जसरी हाम्रो आइपी एड्रेस कति टाइपको हुन्छ फाइभ टाइपको हुन्छ क्लास ए बी सी डी ई त क्लास ए को रेन्ज 0 to 127 128 to 191 क्लास सी को 192 to 223 क्लास डी को 224 to 239 तर क्लास सी सम्म नै युज हुन्छ प्राइभेट आइपीको रेकर्डिङ ठिक छ डिई युज हुँदैन मल्टिकास्टलाई युज गर्छ हामी एन्ड ई तपाईँको रिसर्च एन्ड डेभलपमेन्टलाई हामी युज गर्छौँ हामी ठिक छ तर खास गरी बढी युजफुल हुन्छ क्लास ए बी सी मात्र है यो यो रेन्ज यो आफ्नो नोटबुकमा लेख्नु त यो यो काम आज धेरै इम्पोर्टेन्ट छ यो कसरी कम्प्युटरमा आइपी दिन्छ नि क्लास ए बी सी को यो लेख्नु है एकछिन जसरी हामीले म तपाईँको एउटा क्वेसन गर्छु है कति बेसिकमा त के अरे बिसिएस सेकेन्ड सेमिस्टरमा हुनुहुन्थ्यो तपाईँ होइन फर्स्ट कि सके सके ओके सोगन दिन सर हाँ बाकी सर नंबर
यो यति कम्प्युटरलाई तपाईँ आइपी एसाइन गर्न सक्नुहुन्छ क्लास ए को एकोर्डिङ।
है यति कम्प्युटरलाई आइपी दिन सक्नुहुन्छ तपाईँ अगाडि यसको मतलब के हुन्छ 65536 भनेको तपाईँको क्लास बी को हुन्छ यति कम्प्युटरलाई तपाईँले आइपी दिन सक्नुहुन्छ अगाडि क्लास सी को छ भने 256 आइपी दिन सक्नुहुन्छ टोटल होस्ट भनेको कम्प्युटर गति यति आइपी तपाईँले साइन गर्न सक्नुहुन्छ बुझ्नुभयो अब हेर्नुहोस् जसरी हाम्रो अब आइपी कसरी दिने यसरी दिने यहाँ हेर्नुहोस् जसरी मैले एउटा कमान्ड हुन्छ एनसिपिए डट सिपिएल द्याट इज लोकल एरिया कनेक्सन ओपन भइहाल्छ तपाईँको एनसिपिए डट सिपिएल यहाँ हेर्नुहोस् यहाँ लेखेको छ जसरी त्यसरी आउँदैन भने कमान्डबाट पनि यसरी खोल्न सक्नुहुन्छ राइट क्लिक लोकल एरिया कनेक्सन त्यसपछि तपाईँले चेन्ज ए डक्टर अप्सन ठिक छ चेन्ज ए यो ग्राफिकली कोड भयो कि ग्राफिकली पनि हामीले ओपन गर्न सक्छौँ हामीले बुझ्नुभयो सबैजना कोही भनिरहेछ नि बुझ्नुभयो सबैजना आइपी दिने ओके अब हेर्नुहोस् अब स्ट्याटिक आइपी एउटा डाइनामिक आइपी हुन्छ होइन अब सुन्नुहोस् स्ट्याटिक आइपी डाइनामिक आइपी के कसले भन्छु हामी सुन एकचोटि बुझ्नुहोस् जसरी मैले यहाँ राइट क्लिक गरेर प्रोपर्टिजमा जान्छु म होइन अनि मैले यहाँ म्यानुअल आइपी केही समथिङ दिइदिन्छु 192.168.1.5 जे पनि दिन सक्छु है ठिक छ त यो तपाईँको कुन आइपी भयो हाम्रो म म्यानुअल आइपी दिइरहेको छु ठिक छ तर यो हेर्नुहोस् यो कम्प्युटरले के गर्छ अटोमेटिक आइपी लिएछ मैले आइपी दिन लगाउँछु नि अहिले पहिले बुझिहाल्नु न होइन म आइपी सबैलाई दिन लगाउँछु केही छैन ठिक छ जसरी एउटा एक भाइले 255 कसरी आयो मलाई यो सम्झाउनु छ उहाँलाई होइन हेर्नुहोस् कसरी आयो भने हेर्न जसरी यो एन चाहिँ टोटल बेस कति हुन्छ हाम्रो क्लास ए को जसरी मेटर बेस कति छ हाम्रो ए छ त एट भनेको एनले इन्डिकेट गर्छ तपाईँले ए होइन त 24 तपाईँको आठको 32 हुन्छ नि हाम्रो क्लास भर्जन 4 होइन त डिभाइड गर्दै भने आठको 32 त क्लास एको नेटवर्क बिट कति हुन्छ हाम्रो 8 बिटको हुन्छ त 8 बिटको हुन्छ भने हामीले नेटवर्क बिट कति हुन्छ हाम्रो एन बुझ्नुभयो त नेटवर्क बिट हाम्रो कति हुन्छ 8 बिट त बाँकी कति भयो हाम्रो होस्ट बिट भयो ठिक छ त 24 होस्ट बिट हुन्छ त जतिवटा हामीले जुन 8 बिट्स हुन्छ नि हाम्रो त यसलाई 255 इन्डिकेट गर्छ यसलाई हामी के भन्छौँ सबनेट मार्क्स के भन्छौँ हामी सबनेट मार्क्स अब सबनेट मार्क्स के भनेको इट इज अ 32 बिट नम्बर अफ एसाइन द नम्बर अफ नेटवर्क बिट्स एन्ड होस्ट बिट्स इज कॉल्ड सबनेट मार्क्स मतलब कि जुन चाहिँ नेटवर्क बिट्स र एसाइन भएको हुन्छ भने त्यसमा हामीले के गर्न सक्छौँ हामीले त्यसलाई हामी के भन्छौँ सबनेट मास ठिक छ त यसमा हामी होस्ट बिट र नेटवर्क बिट सबै मास एसाइन छ कि छैन छैन 255 छ यसलाई कुन बिट भन्छौँ हामी नेटवर्क बिट यसलाई तिनटेलाई हामी के भन्छौँ होस्ट बिट गुड त होस्ट बिट जति हुन्छ जतिवटा 0 भइरहेछ अब जतिवटा यो होस्ट मतलब नेटवर्क बिट हुन्छ सबै सिकाउँछ नि 10 डे चल्छ कि यसो आइपी एड्रेसको क्लास
बुधवार यो रेंज पानी लेके लेके आने वाला तपाईले यो ठीक छ सबै आफ्नो आफ्नो कम्प्युटर मा आइपी दिनुस पहिला मैले कन्फिगर गरिरहेछु तुम बुझ्न छोड्नु है म आइपी दिइरहेछु प्याप ल्याउनु ल सबैजना आए लोकल एरिया कनेक्सन खोलेर बताउ त मलाई सबैजना कम्प्युटरमा आउनु पर्यो लोकल एरिया कनेक्सन कसले खोल्न सकिरहेछ होला हेर्नु त राइट क्लिक गो टू परफॉर्मेंस कोई बॉडी रहा है कोई लाइक है कोई लाइक है क्लिक ऑन इंटरनेट प्रोटोकॉल मॉडल 4 मैंने एक्शन सॉफ्टवेयर में टाइम दर्शा रखा है सॉफ्टवेयर रिव्यू में आने के लिए कोई मरे को सर ये वाली में टाइम लगा सकते हैं मिस्टेक बोली काम आते हैं वेरी इंपोर्टेंट साइड भाई
बैक ऑर्डर बताने पहले वो केक ऑर्डर कैसे नहीं ले तो ये राइट क्लिक ऑन उसको असर हो रहा है ये राइट क्लिक ऑन उसको ये लोग ये कनेक्शन मार राइट क्लिक राइट क्लिक लोकल एरिया कनेक्शन मार कनेक्शन गर्छु नि राइट क्लिक गराउनुहोस् होइन अनि स्टेटस आएन एक्सपोर्टबाटै छैन स्टेटसमा गएर अनि डिटेल्समा गर्नु अनि जुन आइपी राखिरहेको छ नि त्यही आइपी सबमिट गर्नुहोस् अनि गेटवे पनि सुन सबैजना हेर जसरी मैले राइट क्लिक गर्नुहुन्छ लोकल एरिया कनेक्सनमा त्यसपछि गो टु स्टेटस स्टेटसमा जानुहुन्छ त्यसपछि डिटेल्स स्टेटस जानुभयो क्लिक गरेर आइपी एरिया छ यस्तो त यो आइपी जुन छ नि 1.150 छ होइन तिम्रो अर्कै होला हिँड्न सक्छ होइन तपाईँहरूको अब हेर्नु त मैले ब्याक गर्नुहोस् अब क्लोज गर्नुहोस् अब यसमा गएको प्रोपर्टिज क्लिक गर्नु हेर्नुहोस् मिलाएर अब हेर्नु ठिक छ मैले फेरि यहाँ राइट क्लिक गर्नुहोस् राइट क्लिक गर्नुहोस् फेरि फेरि राइट क्लिक गर्नुहोस् त्यो लोकल एरिया कनेक्सनमा गर्नुभयो डिपोजिट ब्याङ्किङ आइपी त्यो सर्भरले राउटरले के गरेको छ डिसिपी युज गरेको छ त्यही भएर हामी मेनु दिनुभएको छ मैले ठिक छ सुन सुन बोल्ने
Thank you.
Thank you.
टाइम पनि भयो अब हैन छोड़ाइए पनि हुन्छ केही हुन्छ टाइम नै के छ छोराइदिए पनि हुन्छ नदिए पनि त्यो एउटा डेभलपमेन्ट एड गर्नु छ होइन ठिक छ ठिक छ अनि उनीहरूलाई इन्टरनेट चलाउनुको लागि गेटवे दिनैपर्छ सर होइन गेटवे छैन छैन यो गेटवे त अहिले दिनुभएको छ होइन हुन्छ नि हाम्रो हुन्छ नि हाम्रो स्टेटसमा होइन यो गेटवे वान डट तर यो दिनुभएको हो यति गरेपछि के हुन्छ यो जुन सिस्टममा बसेछु हामी यो सिस्टम त्यो सर्भरसँग कनेक्ट भइहाल्छ त्यहाँबाट हामीले म्यानेज गर्न सक्छौँ कि यसमा कसलाई के अनुसार कतिजना हुन्छ नि जे पाए पनि डाउनलोड गरिदिन्छ ब्याकग्राउन्ड चेन्ज गरिदिन्छ त्यसलाई कन्ट्रोल कसरी गर्छ जस्तै कम्प्युटर जुनै हुन्छ नि ल्याबको छ ल्याबमा जसलाई चाहिँ मलाई इन्टरनेटमा पायो कि तर कसै हेऱ्यो होला ल्याबको इन्टरनेटमा फेसबुक पर कुनै काम गर्न अथोराइजेसन माग्छ त्यो सब काम अगाडि छ आज यहाँ यति गर्दा तिमीहरूको कनेक्सन भइहाल्छ भोलि यति काम गरेर आउने बित्तिकै भोलि कनेक्सनदेखि स्टार्ट हुन्छ र कनेक्सन कस्तो तिमीहरूको अगाडि रहेछ अगाडिवाला पार्टी देखि उहाँहरूमा मान्छु अलि फ्युरीले भरे सानो धेरैजना तर फ्युरी चाहियो अलि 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 न अलि त चाहियो मेरो ग्राइमसँग मिस छ नि फर्स्ट सेमेस्टरलाई जसरी थाहा थियो आइडी भनेको के हो भनेको धेरैजनालाई थाहा छ धेरैजनालाई थाहा छैन त्यही भएर अलि मिक्सले गर्दा अलि यो गराउनु जरुरी नै थियो भोलि जुन छ भोलि तपाईँहरूको यही इन्स्टलेसन कनेक्सनको इस्टाब्लिस हुन्छ र इस्टाब्लिस भएपछि के भइरहेछ भोलिको पास होइन सो भोलि प्लिज प्रेजेन्ट भइहाल्छ आज मम्मी भाइ सबैले यो काटि काटि रहेको
हैन भोलि आउनु स्याटरडे त्यही भएर गराएर कि स्याटरडे धेरै जग्गा काम हुन्छ त्यही भएर एउटा पिसिएस टाइम लिएर आएको छु आज पनि आउनु पहिला कहीँबाट आएको छु